जयमसी तपाईँहरू सबैजनालाई यस समय हामी परमेश्वरको जीवित वचन भजन सङ्ग्रहको पुस्तक 32 अध्यायमा हामी आएका छौँ। हामीले 31 अध्याय अस्ति युट्युबमै हामीले लाइभ गरिसकेका थियौँ। तपाईँहरू कतिजनाले सुन्नुभयो वा सुन्नु भएन, तपाईँले मेरो युट्युब च्यानल रवि श्रेष्ठ मिसनमा गएर सर्च गर्नुभयो भने 31 अध्यायको सम्पूर्ण त्यहाँ वचनहरू पाउन सक्नुहुन्छ। आज हामी भजन सङ्ग्रह 32 अध्यायमा आएका छौँ। अब राजा दाउदले यो 32 अध्याय भजन सङ्ग्रह चाहिँ कतिखेर लेख्यो भनेर भन्नुपर्दा चाहिँ जब राजा दाउदले बसेबासम्म सम्भोग गरे, यानि शारीरिक सम्पर्क गरे अनि परीक्षामा परेर आफ्नो शरीरलाई नियन्त्रण गर्न नसकेर जब पाप गरे, त्यस पछाडि उसले यो भजन सङ्ग्रह 32 अध्याय लेखेको हामी कुरा थाहा गर्न सक्छौँ। अनि राजा दाउदले बसेबाको श्रीमान यानि उरियालाई चाहिँ त्यहाँनिर चाहिँ युद्ध लड्न जाऊ भनेर पठाएको थियो र त्यहाँनिर जालजेल गरेर आफैले मारेर अनि उसकै श्रीमतीसम्म त्यहाँनिर शारीरिक सम्पर्क गरेको हामी देख्न सक्छौँ। त्यस पछाडि यहाँ राजा दाउदले यो भजन सङ्ग्रह 32 अध्याय लेखेको छ अनि उसले परमेश्वरलाई त्यहाँ क्षमा मागेको थिएन र त्यही कारणले उ एकदम साह्रै दुःखी थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज भजन सङ्ग्रह 32 अध्याय हामी सुरु गर्न लागेका छौँ। हामीसँग 11 पदहरू छ, हामी सम्पूर्ण पदमा जानेछौँ। त्योभन्दा अगाडि हामी मर्कुस 2 अध्यायको 10 पदले के भन्दछ हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। मर्कुसको पुस्तक 2 अध्यायको 10 पदमा हामी लाग्नेछौँ। मत्ती मर्कुस, मर्कुसको पुस्तक 2 अध्यायको 10 पद। तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। आज संसारमा अरू कसैलाई पाप क्षमा गर्ने अधिकार छैन, तर प्रभु येशूलाई मात्र पाप क्षमा गर्ने अधिकार छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, जतिजना लाइफ हेर्दै हुनुहुन्छ प्रभु येशूलाई पाउनु भएको छैन भने प्रभु येशूले मलाई तपाईँको पापलाई क्षमा गर्न सक्नुहुन्छ। तपाईँको भुल, तपाईँको गल्ती, तपाईँको त्रुटि सबै कुरालाई प्रभु येशूले मात्रै क्षमा गर्न सक्नुहुन्छ। संसारमा आज कोही पनि छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बिहान मेरो पोस्टमा तपाईँले हेर्नुभयो होला, एकमात्र बाटो सत्य र जीवन येशू प्रभु हुनुहुन्छ। उहाँ मात्रै एकमात्र मुक्तिदाता अनि अन्तका पिता उहाँ मात्रै हुनुहुन्छ। उहाँमा बाहेक अरू कसैमा पनि बाटो छैन स्वर्ग जान सक्ने भन्ने कुरा हामीले बिहानै त्यहाँ पोस्टमा हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढौँ। भजन सङ्ग्रह 32 अध्याय 1 पददेखि लिएर 11 पदमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ र आजको वचनको सेवाकाले हामी सुरु गर्नेछौँ। आउनुहोस् तपाईँले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् ताकि तपाईँहरूलाई परमेश्वरको वचन अझ असल तरिकाले पवित्र आत्मा आफै गइकन तपाईँहरूको हरेक हृदयमा बास गर्नुभएको पवित्र आत्माले आफैले कार्य गर्नुभएको होस् भनेर प्रार्थना गर्न नभुल्नुहोला। म चाहिँ एउटा मानिस हुँ, बोल्नमा गल्ती भुल अनि त्रुटि हुनसक्छ, तर पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ एउटा व्यक्ति हुनुहुन्छ, ती एक परमेश्वरको एक भाग हुनुहुन्छ, उहाँ एकत्वमा हुनुहुन्छ। त्यही कारण गरेर प्रार्थना गर्न नभुल्नुहोला। आउनुहोस् म प्रार्थना गर्नेछौँ र तपाईँहरूले मेरो निम्ति पनि प्रार्थना गरिदिनुहोस्। आउनुहोस् प्रभु यसो हामी धन्यवाद भन्छौँ तपाईँको वचन जतिले सुन्नुभएको छ, यो वचनले जडा गाड्न सकेको होस् र तपाईँको वचनद्वारा तपाईँको छोराछोरीको हृदयलाई वार पार गर्दै छेर्दै तपाईँको वचन जीवित र क्रियाशील छ भन्ने कुरा देखाउन सकेको होस् र तपाईँको वचनअनुसार एउटा गवाई र साक्षी भइकन जिउन सक्नुभएको होस् भनी प्रार्थना गर्छौँ। सुन्नेमाथि आशिष अङ्क पर्सेको होस्, म बोल्नेमाथि अभिषेक तपाईँको रहेको होस् भनी तपाईँ प्रार्थना गर्छौँ। सबै कुराकालाई धन्यवाद। सबै बिन्ते नै आशिष कृषि सुप्रभु तपाईँको नाममा आमेन। हुन्छ, आउनुहोस् हामी सुरु गर्नेछौँ भजन सङ्ग्रह 32 अध्याय। यो चाहिँ एउटा लुक्ने ठाउँ भनेर राजा दाउदले यानि त्यो उद्धित यानि अङ्ग्रेजीमा यसलाई कोटेड भन्छ, यानि त्यो उद्धित गरेको हामी देख्न सक्छौँ। एक पदमा हामी सुरु गरौँ। यहाँनिर मस्किल भनेको छ, मस्किल भनेको शब्द के हो थाहा छैन, तर हिब्रूहरूले यसलाई के भन्छ भने यो पक्कै पनि एउटा शिक्षा हुनसक्छ भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। एक पद सुरु गरौँ। धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। आमेन। आज परमेश्वरले यस्तो व्यक्तिलाई आशिषित गर्दछ। धन्य भनेको आशिषित व्यक्ति, खुसी व्यक्ति, परमेश्वरको डर भएमा जिउने व्यक्ति भन्ने कुरा बाइबलले बताएको छ। ब्लेसेड भनेको ह्याप्पी म्यान, अनि जसलाई त्यही परमेश्वरले के भन्नुहुन्छ, एकदम ब्लेसेड पर्सन भन्ने कुरा, अनि ह्याप्पी अनि एकदम परमेश्वरमा रिजोइस गर्ने, एकदम आनन्दित हुने व्यक्तिलाई चाहिँ धन्य भनेर उपनाम गरेको हामी थाहा गर्न सक्छौँ। आज त्यस्तो व्यक्तिलाई परमेश्वरले आशिषित व्यक्ति भन्नुहुन्छ जसको पापहरू क्षमा भएको छ।
तपाईँ र मैले प्रभु येशूलाई चिनेका छौँ, तपाईँ र मैले प्रभु येशूमा घुँडा टेकेका छौँ, हामीले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेका छौँ भने तपाईँले मेरो आज सम्पूर्ण पापहरू आज क्रुसमा अन्त भइसकेको छ। त्यही कारण तपाईँ आज आशिषित व्यक्ति हौँ भन्ने कुरा यहाँनिर वचनले खुलाएको छ। र जसका पाप ढाकिएका छन् तपाईँ र मेरो पाप आज कसलाई ढाक्नुभयो? क्रिस्टको रगतले सम्पूर्ण पापहरूलाई ढाकिदिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो युना एक अध्यायको सात पदमा हेर्नुहुन्छ भने येशु ख्रीष्टको सबै रगतले, येशु ख्रीष्टको रगतले हाम्रो सबै पापहरू ढाकिएको छ, सबै पापहरूलाई आज पखाली दिइसकेको छ। र तपाईँ र म त्यहाँ ख्रीष्टको रगतमा हामी धर्मी भइसकेका छौँ, तपाईँ र मैले त्यहाँ धार्मिकताको वस्त्र पहिरिसकेका छौँ, र तपाईँ र म त्यो अब धर्मी, परमेश्वरको धर्मी सन्तान हौ, छोराछोरी हौ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। अब यसलाई बुझ्न हामी विभिन्न बाइबलको खण्डहरू हेर्नेछौँ। रोमी चार अध्यायको छ र सात पदमा फेरि पावलले यसरी बताउनु भएको छ, परमेश्वरले कर्म बिना नै धार्मिक गर्नुहुने मानिसलाई यी वचनद्वारा दाउदले धन्यका भन्छन्, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। हामी आज परमेश्वरले तपाईँले मेरो पापहरू ढाक्नुभएको छ, तपाईँले मेरो अपराधहरू क्षमा गर्नुभएको छ, तपाईँहरू म आज धर्मी भएका छौँ, तपाईँहरू म आज धर्मी पिताको धर्मी छोराछोरी, यानि धर्मी पिताको हामी धर्मी सन्तान भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी अर्को पद पनि हेर्नेछौँ, गन्तीको पुस्तक 23 अध्यायको 21 पदमा, याकुबमा दुर्भाग्य देखिएको छैन, इस्रायलमा विपद देखिएको छैन, परमप्रभु तिनीहरूका परमेश्वर तिनीहरूको साथ हुनुहुन्छ र राजाको जय ध्वनि तिनीहरूको बिचमा छ। आमेन। आज परमेश्वरले भन्नुहुन्छ याकुब भनेको 12 कुल, यानि 12 कुल थियो इजरायलमा, तपाईँले हेर्नुहुन्छ भने 13 कुल थियो, 10 कुल थियो परमेश्वरको विरुद्ध बागी भए र मूर्ति पूजा सुरु गरे, जसले सामरिया का व्यक्तिहरू भन्न सक्छ, जसले आगोमा अग्निमा आफ्नो छोराछोरीलाई पनि बलिदान गर्न तयार भयो, होम बलि गरे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि दुईवटा कुल, एउटा र बेन्यामिनको कुल, जुन चाहिँ दक्षिणी राज्यमा गएर बसे, त्यस जसले त्यो परमेश्वरको डर भएमा जिए र परमेश्वरलाई साँचो रूपले आराधना गरे र महिमा प्रशंसा चढाए, त्यसलाई नै याकुबको कुल भनेर भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो दुईवटा राज्य थिए, त्यस्तो शक्तिशाली राज्य थियो जसले प्रभुलाई जहिले पनि महिमा प्रशंसा गरे भने थियो। अनि अर्को एउटा कुल के थियो भने लेबी पुल, यानि पुजारी, जसको सम्पत्ति श्री सम्पत्ति थियो, परमेश्वर आफै हुनुहुन्थ्यो, अनि त्यहाँबाट नै दशांशको कुराहरू सुरु भएको कुरा हामी थाहा गर्न सक्छौँ। रोमी 4:7 फेरि पनि हामी हेर्नेछौँ, तिनीहरू धन्यका हुन् जसका अपराधहरू क्षमा भएका छन् र जसका पापहरू ढाकिएका छन्। आमेन। आज यस्ता मान्छेलाई परमेश्वरले आशिषित व्यक्ति भनेर भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। तपाईँले अब हामी दुई पदमा लाग्नेछौँ, त्यो मानिस धन्यको हो जसलाई परमप्रभुले दोषी ठहराउनु हुन्न र जसको मनमा छलकपट छैन। अनि यहाँनिर तपाईँले तिनवटा शब्द पाउन सक्नुहुन्छ जसलाई त्यही परमेश्वरको वचनले यसरी व्याख्या गरिदिएको छ, अनज्ञाकारी भनेको के हो त, परमेश्वरको विरुद्ध बाघी हुनु भनेको कुरा के हो त, अनि अनज्ञाकारी भनेको शब्द के हो त, अङ्ग्रेजीमा डिसअबिडियन्स भन्छ, अनि अङ्ग्रेजीमा यस्तो भनिदिएको छ, डिसअबिडियन्स अर नट डुइङ व्हाट द बाइबल टेल अस टु डु, डिसहर्ट गॉड। अब यो भनेको यस डिस, यो अनज्ञाकारी हुनु भनेको शब्द यस्तो हो कि जुन कार्य त्यो बाइबलले भनेको अनुसार हामी गर्दैनौँ, त्यो चाहिँ परमेश्वरलाई हृदयमा दुखाउनु, परमेश्वरलाई चोट पुर्याउनु, त्यो चाहिँ अनज्ञाकारी हो भन्ने शब्दहरू प्रयोग भएको हामी देख्न सक्छौँ। अर्को शब्दमा हेर्छौँ भने यसलाई दोस्रो नम्बरमा चाहिँ पाप भनिदिएको छ, यो चाहिँ हामी देख्न सक्छौँ। यो पाप भनेको चाहिँ हामी आफैले गर्न चाहेका कुराहरू, यो चाहिँ हामी जस्तो हामी त्यो बारम्बार गरिरहेका हुन्छौँ, अनि यसले चाहिँ परमेश्वरलाई सिधै उहाँको हृदयमा चाहिँ चोट पुग्न सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ, यो चाहिँ पाप हो। अब पाप भनेको के हो त बाइबलीय अर्थमा, बिब्लिकल अर्थमा, अनि यानि बाइबलीय शिक्षामा के हो त म बताउँछु, कुनै पनि कुराको कुरा, कुनै पनि कुरामा वा कुनै पनि निशानामा तपाईँ चुक्नुहुन्छ नि त्यो चाहिँ पाप हो। उदाहरणको लागि मसँग यहाँनिर डटपेन छ, अब मैले भित्तामा हान्दा त्यो बिचमा लाग्नु परेको थियो, तर दायाँ बायाँतिर लाग्यो भने त्यो दायाँ बायाँ लाग्यो भने त्यो चाहिँ पाप हो, तर बिचमा लाग्यो भने त्यो पाप होइन। बुझ्नु पनि बाइबलले के भन्छ, कुनै पनि निशानामा चुक्नु, कुनै पनि कार्यमा चुक्नु, त्यो तपाईँ र मैले गरेको पाप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब याकुबको पुस्तकमा भनेको छ, जसले भलाइ गर्न जानेर भलाइ गरेन त्यो चाहिँ पाप हो। तपाईँले मैले येशु प्रभुलाई इन्कार गर्छौँ, तपाईँले मैले येशु प्रभुको कुरा सुन्दैन भने त्यो पनि पाप हो, किनकि पिताले पुत्रलाई प्रेम गर्नुभएको कारणले गर्दा संसारमा तपाईँ र म यस्तो पापीलाई बचाउन, उद्धार गर्नलाई आफ्नो रगतको दाम तिरेर हामीलाई छुटकारा दिने संसारमा पठाउनु भयो भने उहाँ पिताकै, उहाँ पुत्रकै हामी आज्ञा मान्दैनौँ, उहाँकै कुरा सुन्दैनौँ भने त्यो तपाईँ र मात्रै उहाँको विरुद्ध जानु हो, त्यो नै पाप हो भन्ने कुरा थाहा गर्न सक्छौँ। अनि अर्को अनज्ञाकारी हुनु भनेको शब्द के हो भन्दा तेस्रो नम्बर हामी थाहा गर्न सक्छौँ, खराब कुराहरू गर्न,
अरू मानिसहरूलाई चित्त दुखाउनु, परमेश्वरलाई चित्त दुखाउनु, अरू मानिसहरूको हृदय चिया चिया पार्नु, त्यो पनि एउटा खराब काम सम्बन्धी छ र त्यो पनि तपाईँले पाप गरिरहनु भएको छ भन्ने कुरा यहाँले बताएको छ। अनि दाउदले यहाँनिर यसरी बताएको छ, आज तपाईँले मैले पाप गरेको छ अनि परमेश्वरले चाहिँ हामीलाई कसरी चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभएको छ, कसरी हामीलाई उद्धार गर्नुभएको छ, कसरी परमेश्वरले हामीलाई त्यो यहाँ बताएको छ नि, हाम्रो अपराधहरू क्षमा भएको छ, हाम्रो पापहरू कसरी ढाकिएको छ भन्ने कुरा यहाँनिर बताएको हामी देख्न सक्छौँ। राजा दाउदले तिनवटा शब्दमा क्षमाको कुरा, ढाक्नुको कुरा, अनि उहाँले चाहिँ तपाईँ र मेरो सम्पूर्ण कुरालाई चाहिँ धारणा गरिदिनु भयो भन्ने कुरा बताएको छ। म अङ्ग्रेजीमा भन्नेछु अनि म नेपालीमा यसलाई अनुवाद गर्नेछु। God forgives our sin, He gives it to Jesus who carries it away. परमेश्वरले तपाईँ र मेरो पापहरू, सम्पूर्ण पापहरूलाई क्षमा गर्नुभयो, अनि परमेश्वर पिताले हाम्रो पाप चाहिँ कसलाई दिनुभयो त, येशू प्रभुलाई दिनुभयो, अनि उहाँ चाहिँ कल्भरीको क्रुसमा चढ्नुभयो, उहाँ चाहिँ कल्भरीको क्रुसमा मारिनुभयो, उहाँको पा उहाँले चाहिँ हाम्रो निम्ति हाम्रो पापको खातिर हिब्रूको पुस्तकले भनेको छ पापै नजान्नुहुने प्रभु येशूले तपाईँ र मेरो निम्ति पापी बनाइनु भयो, तपाईँ र मेरो निम्ति उहाँ पापी मानिस भएर कल्भरीको क्रुसमा उहाँ चाहिँ चित्थामा बसे चाहिँ उहाँ त के हुनुभयो, कल्भरीको क्रुसको त्यो त्यहाँनिर बेदीमा गएर उहाँ के हुनुभयो त, उहाँले आफ्नो शरीर चाहिँ त्यागिदिनु भयो, उहाँले तपाईँले मेरो प्राण त्यागिदिनु भयो। त्यसलाई नै के भन्छ त, पाप मोचन, यानि के भन्छ त यसलाई अङ्ग्रेजीमा यसलाई प्रोपिएसन भन्दछ, भनेको मतलब प्रायश्चित गरिदिनु भयो, तपाईँले मेरो पापको खातिर उहाँ चाहिँ कल्भरी क्रुसमा प्रायश्चित गरिदिनु भयो। आज येशू प्रभु कल्भरी क्रुसमा नटागिनु भएको भए, आज येशू प्रभु कल्भरी क्रुसमा नमारिनु भएको भए, म अनि तपाईँ आज दिनदिनै दैनिक रूपमा हामी मर्नुपर्ने थियो। संसारमा जति मानिस थियो त्यो सबै मानिस आज पापको खातिर कल्भरीको क्रुसमा गएर हरेक दिन तागिनु पर्ने थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर आज त्यो कुराबाट हामीलाई मुक्ति दिनुभएको छ, आज त्यो कुराबाट हामीलाई परमेश्वरले उद्धार गर्नुभएको छ, र त्यही कारण गर्दा आज तपाईँ र मेरो पापले येशूले पोख्नु भयो र उहाँले त्यो सबै कुरा लिइहाल्नुभयो र उहाँ आफै बलि हुनुभयो, जसलाई त्यही क्षमा भनेर बताउँदछ। अब हामी अर्को हेर्नेछौँ ढाकिने विषयमा, परमेश्वरले हाम्रो पापहरू ढाकिदिनु भयो कसरी भन्दा, उहाँले तपाईँले मलाई दण्ड दिनुभएन, उहाँ आफैले लिनुभयो, त्यही कारण गर्दा उहाँले ढाकिदिनु भयो। जस्तो मैले अहिले हाफ लुगा लगाएर छु, मलाई एकदम जाडो भयो भने मलाई अब तातो बनाउन मैले फुल लुगा लाउनुपर्छ, त्यो एउटा के हो त, मैले मेरो शरीरलाई तातो बनाउन ढाकेको हो। त्यसै गरी यहाँ क्रिस्टले पनि ढाकेको कुरा हामी देख्न सक्छौँ, हाम्रो पापलाई उहाँको रगतले पखालिकन, उहाँको शुद्ध पवित्र निष्कोट रगतले पखालिकन, अनि त्यो थुमाको रगतले पखालिकन उहाँले हाम्रो पापलाई ढाकिदिनु भयो भन्ने कुरा बताएको छौँ। अब अर्को शब्द हेर्नेछौँ हामी, पुट, अब कसरी उहाँले धारणा गर्नुभयो, गड डज नट पुट अर होल आवर सिन अगेन्स्ट अस, हि विल सेभ अस फ्रम गोइङ टु हेल फर डुइङ इट। अनि परमेश्वरले कसरी धारणा गर्नुभयो भन्दा, उहाँले हामीले नर्कमा हामीले नर्कबाट जानलाई उहाँले हामीले बचाउनु भयो, त्यो नै एउटा धारणा गर्नुभयो। क्रिस्टको क्रिस्टले हाम्रो निम्ति त्यो पापहरूको रूपमा धारणा गरेको कुरा हामी देख्न सक्छौँ। आज उहाँले हामीले नर्कमा पठाउनु भएन, आज उहाँले हाम्रो निम्ति मारिनुभयो अनि हाम्रो सम्पूर्ण पापले उहाँले बोक्नु भयो, त्यो नै धारणा गर्नु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। प्रियहरू हामी अगाडि बढ्नेछौँ, हामी दुई पदमा अझ व्याख्या गर्नेछौँ, दुई पदलाई हामी हेर्नेछौँ। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न, आज परमेश्वरले दोषी ठहराउनुहुन्न, किनकि उहाँले हाम्रो पापहरू बोक्नु भएको छ, उहाँले हाम्रो निम्ति त्यो पापहरू ढाकिदिनु भएको छ अनि उहाँले हाम्रो पापहरू चाहिँ धारणा गर्नुभएको छ, त्यही कारण हामी दोषी छैनौँ। र जसको मनमा छलकपट छैन, अनि जसको मनमा छलकपट छैन, किनकि तपाईँहरूमा आज क्रिस्टको रगतले धर्मी ठडेका छौँ भने कसरी तपाईँहरूमा आज दोषी हुनेछौँ, कसरी तपाईँहरूमा आज छलकपट हुनेछौँ भन्ने कुरा यहाँ प्रश्न आउन सक्छ। अनि यसको उत्तर हो कि क्रिस्टको रगतमा सबै कुरा सम्भव छ। आमेन। क्रिस्टको रगतमा सबै कुरा के छ त, सम्भव छ भन्ने कुरा हामी देख्न सक्छौँ। क्रिस्टको रगतमा शक्ति छ, क्रिस्टको रगतमा अनन्तका विजय छ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ तीन पदमा, जब म मौन रहे दिनभरि मेरो करुणा करणले मेरो हाडहरू खिएर गए। राजा दाउदले एकदम पाप गरेको, उसलाई पश्चाताप भएको छ, पछुत भएको छ, अनि भन्छ कि म त अब शान्त भएर बसेको छु, म त अब चुप लाएर बसिरहेको छु, म त अब केही पनि बोल्न सकिरहेको छैन, मैले त ठुक्क के गरेँ होला, प्रभुले भनेको कुरै गरिनँ, मैले त बसेकोसँग व्यभिचार गरेँ, प्रभु अब मलाई लाग्छ म त मर्छु होला, प्रभु म त मलाई लाग्छ पिता म त अब नर्क जान्छु होला भनेर राजा दाउदले यहाँनिर धेरै सोचेको हामी देख्न सक्छौँ। जब तपाईँ र मैले अनगिन्ती पापहरू गर्छौँ, जब तपाईँ र मैले अनगिन्ती खराब कुराहरू रच्छौँ, जब तपाईँ र मैले अनगिन्ती नचाहिने कुराहरू सोध्छौँ, तपाईँ र मेरो हृदय, तपाईँ र मेरो विचार, तपाईँ र मेरो मन, तपाईँ र मेरो मस्तिष्क त्यस्तै अवस्थामा पुग्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि राजा दाउदले भन्दछ, प्रभु म त अब के गर्ने, म त चुप लाएर बसिरहेको छु।
अब मैले दिनभरि मैले गरेको त्यो मेरो पापले म त यहाँ बसि नसक्नेसम्म भएको छु, मेरो हाडहरू जब खिएर गइसक्यो, म त गरिसकेँ प्रभु म के गरौँ भनेर उसमा त्यो पश्चातापको भावना, पश्चातापको विचार उडाएको कुरा हामी थाहा गर्न सक्छौँ। पश्चाताप भनेको यस्तो युटर्न हो, जब तपाईँले पाप गर्नुहुन्छ त्यो पापलाई बिर्सि पठाएको त्यो ठाउँमा जानुहुन्न र तपाईँ त्यो पापबाट तड्केर अर्कै ठाउँ जानुहुन्छ भने त्यसलाई युटर्न यानि पश्चाताप भन्दछ। तपाईँ पापबाट फर्केर त्यो क्रिसमा आउनु त्यो पश्चाताप हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। बाइबलले त्यसलाई त्यसरी नै डिफाइन गरिदिएको छ, बताएको हामी थाहा गर्न सक्छौँ। चार पदमा अघि बढौँ। अब यसलाई बुझ्नलाई हामी हितोपदेश 28:13 हेरौँ। हितोपदेश 28:13 आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। आमेन। आज परमेश्वरको वचन हितोपदेश 28:13 भन्छ, तपाईँले मैले पाप गरेका छौँ भने, तपाईँले मैले गल्ती गरेका छौँ भने, तपाईँले मैले अधर्म गरेका छौँ भने हामीले पहिलोमा स्वीकार गर्नुपर्छ अनि मात्रै हाम्रो उन्नति हुन्छ। प्रियहरू, तपाईँले मैले गल्ती गरेका छौँ, तपाईँले मैले अधर्म गरेका छौँ, तपाईँले मैले पाप गरेका छौँ अनि स्वीकार गर्दैनौ भने चाहिँ तपाईँले मेरो उन्नति कहिले पनि हुँदैन, तपाईँले मैले कहिले पनि कृपा पाउँदैनौ। त्यही कारण तपाईँले मैले गरेका पापहरूमा हामीले लुकाउनु भएन, हामी खुलस्त हामी प्रत्यक्ष रूपमा आएर भन्नु पऱ्यो, मलाई माफ गर्नुहोस् प्रभु, मलाई माफ गर्नुहोस् दाजु, मलाई माफ गर्नुहोस् दिदी, मलाई माफ गर्नुहोस् बुवा, मलाई माफ गर्नुहोस् आमा, मलाई माफ गर्नुहोस् पास्टर बुवा, हुनसक्छ हुनसक्छ पास्टर अङ्कल, हुनसक्छ पास्टर तपाईँले मलाई माफ गर्नुहोला, डिकन डिकनेश्वर मलाई माफ गर्नुहोला, अगुवाचर मलाई माफ गर्नुहोला, मेरो भाइ मेरो दिदीहरू मेरो अङ्कल आन्टीहरू तपाईँले मलाई माफ गर्नुहोला, मैले गरेको छु पाप, मैले स्वीकार गरेको छु, तपाईँले मलाई नत्याग्नुहोस्, मलाई तपाईँले कृपा देखाउनुहोस्। कृपा भनेको चाहिँ क्षमाको कुरा हामी थाहा गर्न सक्छौँ। आज विश्वासीहरूले कतिचोटि आफ्नो मानिसहरूलाई कृपा गर्न सकेको छैन, कतिचोटि क्षमा गर्न सकेको छैन अनि पत्रुसलाई यीशु प्रभुले भनेको छ 70 × 7 490 पटक पाप गरेपछि फेरि तिमी दण्ड देऊ भन्न खोजेको होइन, तर 490 पटकभन्दा बढी पाप गर्छ भने पनि तिमीमा त्यो कृपाको तिमीमा त्यो कृपा हुनुपर्छ, तिमी त्यो क्षमा दिने कुरा हुनुपर्छ, तिमी त्यो चरित्र चाहिँ विकसित हुनुपर्छ भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। त्यही कारण आज तपाईँहरूको पाप नलुकाउनुहोस्, खुलोस् त प्रभुलाई भन्नुहोस् र स्वीकार गर्नुहोस् र प्रभुले तपाईँलाई ट्याक्नुहुने छैन र प्रभुले तपाईँलाई कृपा देखाउनुहुनेछ र तपाईँ नर्ग जानुहुने छैन, तपाईँ स्वर्ग जानुहुनेछ। आमेन। अगाडि बढौँ हामी चार पदमा। किनकि दिन रात तपाईँकै बाहुलीको भार म माथि रह्यो, मेरा शरीरको शक्ति ग्रीष्मको तापले भए झै सुकिसकेको छ। भनेको मतलब अघि भर्खर म यसो ब्याङ्कतिर गएर आएको थिएँ अनि गर्मी एकदम गर्मी भएको थियो, हिँड्दा पसिना आएको थिएँ, एकदम थाकेको थियो, अनि राजा दाउले पनि यहाँ त्यस्तै भएको छ भन्न खोजेको, उसलाई पापले लादिएर त्यो आफूले गरेको बेबिचारले लादिएर ऊ त मर्न मात्रै सकेको छैन। त्यही कारण भन्छ कि प्रभु म त थाकिसकेँ, मलाई त अब सबै भारहरू बोकिसकेँ, अब मेरो शरीरले त मलाई लाग्छ काम गर्न सक्दिनँ प्रभु, म के गरौँ त पिता भनेर राजा दाउले यहाँनिर प्रभु येशु ख्रिस्टलाई यानि पिता परमेश्वरलाई पवित्र आत्मालाई प्रश्न सोधेको हामी देख्न सक्छौँ। मेरा प्रियहरू, आज तपाईँ र मैले सिक्नुपर्ने, आज तपाईँ र मैले लागू गर्नुपर्ने कुरा यो हो कि हामीले हाम्रो पापहरू स्वीकार गर्नु पर्यो, हामीले अरूलाई कृपा देखाउन सक्नु पर्यो, अरूलाई क्षमा दिन सक्नु पर्यो भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ हामी पाँच पदमा। तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ, मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन। हेर्नुहोस् त यहाँ राजा दाउले के भन्दछ, तब जब उसलाई त्यो पापका बोधहरू आयो, जब उसलाई पश्चातापको कुराहरू आयो, जब उसले ओहो मैले ठुलो गल्ती गरेँ, मैले ठुलो पाप गरेँ परमेश्वर पिताको अगाडि भन्ने कुरा उसको हृदयमा आयो, यो सबै काम कसले गरे त पवित्र आत्मा परमेश्वरले काम गर्नु, पवित्र आत्मा परमेश्वरले त पापी छस् भन्ने कुरा देखाउनुहुन्छ, पहिलोमा त दोषी छस् भन्ने कुरा देखाउनुहुन्छ, अब तैँले कसरी पापबाट मुक्त पाउँछस्, तैँले कसरी पापबाट उद्धार पाउँछस्, तैँले कसरी छुटकारा पाउँछस् भन्दा प्रभु येशु जो मुक्तिदाता, जो मसीह जो उदारक हुनुहुन्छ उसको सामु जा, आफ्नो पाप स्वीकार गर र प्रभुलाई भन अनि तैँले छुटकारा पाउनेछस् भनेर पवित्र आत्माले काम गर्नुहुन्छ। अनि पवित्र आत्माले यो समयमा राजा दाउदमाथि काम गरेको हामी देख्न सक्छौँ र राजा दाउदले यहाँ पाँच पदमा भनेको छ, मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ, देख्नुभयो, अनि मेरो अधरमा मैले लुकाएन। हेर्नुहोस् त पवित्र आत्माले गरेको कामहरू यहाँ प्रत्यक्ष देखेको छ, र मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। जब राजा दाउदले त्यो पापहरूलाई पश्चाताप गर्यो, जब स्वीकार गर्यो, आफ्नो अधर्महरू प्रभुको सामु पोखे नि प्रियहरू, पछि परमेश्वरले क्षमा गर्नुभयो। देख्नुभयो आज हाम्रो परमेश्वर कति दयालु हुनुहुन्छ,
आज हाम्रो परमेश्वर कति कृपालु हुनुहुन्छ, तपाईँ र मैले गरेका पापहरू परमेश्वर चाहनुहुन्छ कि हामीले सजिलो तरिकाले स्वीकारेर उहाँको अगाडि हामी गएको होस्, उहाँको कल्पना कुशमा गएर हामीले भनेको होस् कि प्रभु मैले जाने वा नजानिकन मैले पापहरू गरेँ होला, मैले गल्तीहरू गरेँ होला, मैले अधर्म गरेँ होला, म जान्दछु प्रभु तपाईँमा कृपा छ, म जान्दछु प्रभु तपाईँ क्षमा दिने परमेश्वर हुनुहुन्छ, तपाईँले मलाई अँगाल्न चाहनुहुन्छ प्रभु, तर मेरो पापको कारणले गर्दा, मेरो आफ्नै शरीरको कारणले गर्दा, मेरो आफ्नै बल र बुद्धिको कारणले गर्दा, मेरो आफ्नै घमण्डको कारणले गर्दा म तपाईँबाट तर्किएको छु होला, म तपाईँबाट टाढिएको छु होला प्रभु, म चाहन्नछु मलाई क्षमा गर्नुहोस्, मलाई पश्चाताप गर्ने मौका दिनुहोस्, म यो पश्चातापी हृदय लिएर म तपाईँको सामु आउँदछु भनेर भन्नुहोस्। भजनसँगले 51:17 हेर्नुहुन्छ नि, टोडीको हातमा नै परमेश्वरको निम्ति उत्तम बलिदान हो भनेर बताएको छ। परमेश्वर त्यो टोडीको आत्मालाई, त्यो फुटेको अनि टुटेको हृदयलाई, भाँचिएको त्यो सम्बन्धलाई प्रभु आज यसु जोड्न चाहनुहुन्छ र एकतामा कायम गर्न चाहनुहुन्छ, शान्ति कायम गर्न चाहनुहुन्छ। तपाईँले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने शान्ति कायम गर्नेलाई परमेश्वरले धन्यका भन्नुभएको छ, मेलमिलाप गराउनेहरूलाई परमेश्वरले धन्यका भनेका छन्। प्रियहरू, आज तपाईँ मैले त्यो काम गर्नुपर्छ। हामी विभिन्न पदहरू हेर्नेछौँ, अघि हेरिसकेका छौँ, यी त पदेश 28:13 आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। पहिले उनी 1:9 हेरौँ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य धर्मी हुनुहुन्छ। अब कसरी परमेश्वरले तपाईँले मेरो पाप क्षमा गर्न सक्नुहुन्छ भन्दा हामी हेर्न सक्छौँ, परमेश्वर विश्वास योग्य हुनुहुन्छ, आमेन, परमेश्वर धर्मी हुनुहुन्छ। अनि तपाईँ र मैले गरेका आफ्ना पापहरू स्वीकार गर्यौँ भने चाहिँ उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ, किनकि पिताले हामीलाई क्षमा गर्न उहाँ येशूलाई अधिकार दिनुभएको छ। तपाईँ र मेरो अधर्मलाई आज क्रिस्टको रगतले शुद्ध पार्नुभएको छ, अनि प्रभु त्यही आज विश्वास स्वीकार धर्मी हुनुहुन्छ, आमेन, आमेन। परमेश्वरको महिमा भएको होस्। हामी अगाडि बढ्नेछौँ 6 पदमा, यसकारण हरेक भक्तजनले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। हेर्नुहोस् त के भनेको छ, 6 पदमा हेर्नुहोस् है, हरेक भक्तजन भनेको प्रभुलाई चिन्ने मानिस, प्रभुलाई महिमा गर्ने मानिस, प्रभु येशूको अगाडि आउने मानिस, जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ भनेको मतलब परमेश्वरलाई प्राप्त गर्न सकिन्छ, परमेश्वरलाई चिन्न सकिन्छ, तपाईँमा प्रार्थना गरोस्। के गरोस् त, प्रार्थना गरोस् भनेको छ। प्रार्थना नै आज ईसाई जीवनको मुख्य हतियार हो। प्रार्थनाले आज हरेक कुरालाई तोड्छ, प्रार्थनाले आज हरेक असम्भवलाई सम्भव बनाउँछ भन्ने कुरा हामी देख्न सक्छौँ, अनि दुःख कष्ट र उर्लेको भयले त्यसलाई छुने छैन। हेर्नुहोस् त के रहेछ त, प्रार्थना नै सबै कुराको उत्तर रहेछ भन्ने कुरा हामी देख्न सक्छौँ। प्रार्थना गर्नलाई उत्साहित हुनुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुसँग समय बिताउनुहोस्, अनि प्रार्थनाको जीवन तपाईँले आजदेखि निर्माण गर्नुहोस्। यहाँ भनेको छ, प्रार्थनाले गर्दा दुःख कष्ट हट्नेछ, उर्लेका भयहरू आज छुने छैन, आमेन। आज प्रभुले यो प्रार्थना गर्न हामीले सिकाउने हुनुहुन्छ, भन्नुभयो पिता मलाई प्रार्थना गर्न सिकाउनुहोस्, तपाईँ पुत्र येशु ख्रीष्टको नाउँमा पवित्र आत्मा मलाई मध्यस्थ गर्नुहोस्, मलाई सहायता गर्नुहोस्, म कसरी तपाईँको पवित्र आत्मामा भरिएर, म पवित्र आत्माको भरिपुरीमा, पवित्र आत्माको शक्तिमा भर परेर म कसरी प्रार्थना गर्न सक्छु र मेरो बिन्तीहरू म कसरी तपाईँको सामु ल्याउन सक्छु भनेर उहाँलाई प्रार्थनाको अगुवाई माग्नुहोस्। जब तपाईँले अगुवाई माग्नुहुन्छ प्रभुले दिनुहुन्छ। प्रियहरू, हामीले सही तरिकाले बाइबली शिक्षामा रहेर, बाइबली सैद्धान्तिक कुरामा रहेर हामीले प्रार्थना गर्न सिक्नुपर्छ। पिताको नाउँलाई पुकार्ने कसको नाउँमा त, येशूको नाउँमा। कसलाई भन्ने त, मद्दतको निम्ति पवित्र आत्मालाई। प्रार्थना गर्नलाई 3 कुरा छ त्यहाँ प्रियहरू, येशूको नाउँमा माग्नु पर्यो, पितालाई भन्नु पर्यो, पवित्र आत्माले सहायता गर भन्नु पर्यो, अनि मात्र हाम्रो प्रार्थनाको उत्तर आउँछ। जब तपाईँले गर्नुहुन्छ प्रियहरू, 100% तपाईँको प्रार्थनाको उत्तर आउँछ। जब मैले कुराहरू सिकेँ, जब मैले कुराहरू जानेँ, मैले त्यो कुरा गर्न थालेँ र प्रभुले मेरो ठाउँको ठाउँमा उत्तर दिनुभएको छ। जब मैले कराएर प्रार्थना गरिरहेको थिएँ, प्रभुले कहिले पनि मेरो प्रार्थनाको उत्तर दिनु भएन। जब मैले कुरा बुझेँ अनि म मौन भएँ, शान्त भएर प्रभुले खोज्दै बसेँ र प्रभु सामु गएर प्रार्थना गर्न थालेँ, प्रभुले मेरो उत्तरहरू ठाउँको ठाउँमै दिनुभयो, म छक्कै परेँ प्रियहरू। अनि मैले जानेँ, बाइबलले बताएको प्रार्थना त प्रभुसँग समय बिताउने प्रार्थना रहेछ। बाइबलले बताएको प्रार्थना त मौन भएर, शान्त भएर, एकान्त समयमा प्रभुसँग समय बिताएर, सबैबाट दूर भएर एक्लै प्रभुसँग बातचित गर्नु, मनमा नै परमेश्वरसँग बातचित गर्नु, मनमा नै परमेश्वरलाई भन्नु, त्यो कुरा चाहिँ प्रार्थना रहेछ भन्ने कुरा मैले बुझेँ। अनि प्रभुले त्यसरी प्रार्थनाको उत्तर दिनुहुन्छ। प्रियहरू, अगाडि बढौँ 7 पदमा, तपाईँ मेरो आश्रय हुनुहुन्छ,
तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुन्छ, तपाईँले मलाई उद्धारको गीतले घेर्नुहुन्छ। हामी राजा दाउदले के भन्दछ त यहाँ? तपाईँ मेरो के हुन्छ? शरण स्थान हुनुहुन्छ पहिलोमा, तपाईँ मेरो के हुन्छ? दुःखमा रक्षा गर्नुहुनेछ दोस्रोमा, तेस्रोमा हेर्नुहोस् त परमेश्वरले उहाँको मुक्तिको गीतले चाहिँ आज तपाईँ र मलाई घेर्न चाहनुहुन्छ। आज यस्तो परमेश्वर तपाईँ र मैले पाएका छौँ प्रियहरू, किन हामी हाम्रो परमेश्वरलाई धन्यवाद नदिने त, किनभने हाम्रो परमेश्वरलाई महिमा नगर्ने त, किनभने किन हामी हाम्रो परमेश्वरबाट दूर हुने त भन्ने प्रश्न हामीलाई आउँछ। आज सिक्नुपर्ने कुरा यो, तपाईँ र मेरो शरण स्थान आज प्रभु येशू हुनुहुन्छ। आमेन। आज तपाईँ र मेरो दुःखमा रक्षा गर्नुहुने प्रभु येशू हुनुहुन्छ, अनि तपाईँ र मेरो उद्धारमा रमाउने आज परमेश्वर येशू हुनुहुन्छ। उहाँलाई महिमा दिनुहोस्, उहाँलाई प्रशंसा गर्नुहोस्, उहाँलाई धन्यवादको भेटी चढाउनुहोस् र उहाँमा रहेर जिउनुहोस्। परमेश्वरको महिमा भएकोस्। हामी अगाडि बढ्नु छ, त्योभन्दा अगाडि हामी सात पदमै रहेर हामी हेर्नेछौँ। भजन सङ्ग्रह 27:5 भन्दछ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको बास स्थानमा सुरक्षित राख्नुहुनेछ, आफ्नो पवित्र बास स्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ, अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। त्यही कारण राजाहरूले भन्छ कि वचन सङ्ग्रह 32:7 एउटा लुक्ने ठाउँ, त्यो लुक्ने ठाउँ त्यहाँ चाहिँ कहाँ हो त? प्रभु येशूमा लुक्ने ठाउँ रहेछ। उहाँले हामीलाई के गर्नुहुनेछ त? आश्रय दिनुहुनेछ पहिलोमा, दोस्रोमा हामीलाई रक्षा गर्नुहुनेछ, तेस्रोमा हामीलाई उहाँको उदारताले हामीलाई घेर्नुहुनेछ। त्यो नै एउटा लुक्ने ठाउँ हो। प्रभु येशू तपाईँ र मेरो लुक्ने ठाउँ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ प्रियहरू। वचन मन परेको छ, आशिष हुनुभएको छ भने सेयर गर्नुहोस् र मरेको आत्माको सामु पुर्याउनुहोस्, ताकि उहाँले पनि यो मुक्तिको घोषणा गर्न सकियोस्, यो मुक्ति येशूमा छ भन्ने कुरा जान्न सकेको होस् प्रियहरू। वचन सङ्ग्रह 31:20 भन्दछ, तपाईँका उपस्थितिको सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ, तपाईँले तिनीहरूलाई दोष लगाउने झिप्राहरूबाट आफ्नो बास स्थानमा सुरक्षित राख्नुहुन्छ। आमेन। के भनेको छ? तपाईँका उपस्थिति, कसको उपस्थिति त? परमेश्वरको उपस्थितिमा सुरक्षित ठाउँमा तिनीहरूलाई मानिसका षड्यन्त्रबाट तपाईँले लुकाउनुहुन्छ। कहाँबाट? शत्रुहरूबाट परमेश्वरले बचाउनुहुन्छ, शत्रुहरूको घेराबाट परमेश्वरले आफ्नो ठाउँमा सुरक्षा दिएर राख्नुहुन्छ भनेर बताएको छ। अनि त्यहाँनिर हेरौँ भने तपाईँले तिनीहरूलाई दोष लगाउने जिब्राहरूबाट आफ्नो बासिन सोच राख्नुहुन्छ, अनि हरेक त्यो झुटो बोल्ने ओठहरूबाट, हरेक दुष्ट मानिसहरूबाट आज प्रभु येशूले तपाईँ र मलाई बचाउनुहुन्छ र सुरक्षा गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ प्रियहरू। अगाडि बढौँ हामी 8 पदमा, एकदम राम्रो पद, तपाईँलाई एकदम मनपर्ने पद, अनि तपाईँहरूले यसलाई चिन्ह लाउन सक्नुहुन्छ। 8 पदमा हेर्नुहोस्, म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। आमेन। राजा दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अब राजा दाउदले थाहा पाए कि परमेश्वर के हुनुहुन्न रहेछ त? उहाँमा क्षमा छ, उहाँमा कृपा छ। त्यति मात्र होइन, प्रभुले राजा दाउदलाई सुरक्षा दिनुभयो। त्यति मात्र होइन, राजा दाउदले लुकाउन, परमेश्वरले राजा दाउदलाई लुकाउनलाई सहायता गर्नुभयो र उद्धार गर्नुभयो। अनि त्यति मात्र होइन, राजा दाउदलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि पहिलोमा तँलाई शिक्षा दिनेछु, दोस्रोमा त कुन मार्गमा हिँड्नुपर्ने म तँलाई सिकाउनेछु, तेस्रोमा म तँलाई अब के गर्नुपर्ने म तँलाई सबै कुराहरू भन्नेछु, अनि तँमाथि म नजर राख्नेछु भनेर बताएको छ। हेर्नुहोस् त, आज कुनै संसारको देवी देवताले यस्तो भन्छ प्रियहरू? भन्दैन। उनीहरूले त हामी बोल्नुपर्छ, कराउनुपर्छ, चिताउनुपर्छ, त्यही पनि मरेकै सुन्दैन। तर प्रभु येशूले भन्दै हुनुहुन्छ कि तपाईँ र मलाई उहाँ शिक्षा दिन चाहनुहुन्छ। क्रिस्टको शिक्षाहरू, तपाईँ र मलाई कुन चाहिँ मार्गमा हिँड्न पर्ने हो? फराकिलो मार्गमा हिँड्न पर्ने वा साँगुरो मार्गमा हिँड्न पर्ने? उहाँले अवश्य साँगुरो मार्गमा, साँगुरो बाटो हिँड्न उहाँले हामी सिकाउनुहुन्छ। अनि तपाईँ र मलाई कस्तो जीवनमा आएको दुःख कष्टमा कसरी हामी हिँड्ने त? प्रभुले हामी कसरी हाम्रो जीवनबाट महिमा दिने त? कसरी हाम्रो जीवनबाट प्रभुले हामी खुसी तुलाउने त? उहाँलाई हामी प्रसन्न तुलाउने त्यो कुराहरू परमेश्वरले हामीलाई परामर्श दिनुहुन्छ, काउन्सिलर भन्छ, काउन्सिल गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। काउन्सिल, अनि उहाँले हामीलाई के गर्नुहुन्छ त? हामीमाथि हरेक समयमा उहाँले हामीलाई स्वर्गबाट हेर्नुहुन्छ, अनि उहाँ सियोनको परमेश्वर, उहाँ कहिले पनि थाक्नुहुन्न, उहाँ कहिले पनि निराउनुहुन्न, उहाँ दिन रात तपाईँ मेरो चिन्ता गर्नुहुन्छ। मेरो छोराले के गर्यो, मेरो छोरीले के गर्यो, के खायो भनेर चिन्ता गर्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अगाडि बढौँ 9 पदमा, समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमी नहौ, जसलाई रोक्न लगाम र डोकरी चाहिन्छन्, नत्र तिनीहरू तेरो बसमा आउने छैनन्। तपाईँ र मलाई थाहा छ परमेश्वरले समझ दिनुभएको छ, बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, परमेश्वरको ज्ञान दिनुभएको छ, परमेश्वरको वरदान दिनुभएको छ, परमेश्वरको शिक्षा दिनुभएको छ। तपाईँ र म आज असल छोराछोरी हुनु पर्यो। हामी त्यो समझ नभएको त्यो पटमूर्ख, त्यो मूर्ख घोडा कुरे जस्तो हामी कुद्नु भएन। अनि त्यहाँ हामी हेर्छौँ भने के भनेको छ यहाँनिर?
खचर त्यो भाइ बोक्ने खचर त्यही सामान बोक्न पाएन रुन्छ अरे, हामी त्यस्तो हुनु भएन भन्ने कुरा बताएको छ। अनि हामी त्यही परमेश्वरको पवित्र आत्माको वशमा रहन सिक्नुपर्छ प्रियहरू। पवित्र आत्माले जसरी अगुवाई गर्नुहुन्छ त्यसरी गर्नुपर्छ, वचनले के भन्छ त्यही अनुसारले हामी गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसलाई हामी बुझ्नलाई दुईवटा पदहरू हेर्नेछौँ। इतोपदेश 26:3 घोडाको लागि कोरा, गदाको लागि करेली र मूर्खाको मूर्खहरूको पिठीको लागि लट्ठीरे, यो चाहिँ उनीहरूलाई सिकाउनलाई तालिम दिनको लागि प्रयोग गरेको कुरा। घोडालाई चाहिँ के हुन्छ हान्नुपर्छ अनि मात्र कुद्छ अरे, अनि गदालाई चाहिँ के गर्नु पऱ्यो करेली, करेली भनेको अब के बोक्ने कुराहरूलाई हो, अनि मूर्खको लागि त के अरे लट्ठी, पिटेपछि मात्रै सही ठाउँमा आउँछ भनेर बताएको छ। अनि परमेश्वरले भन्छ यदि तिमीहरूले आफ्नो छोराछोरीलाई प्रेम गर्छौ भने त्यो छडी लगाऊ, कसरी प्रेमपूर्वक धेरै मात्यो भने लट्ठीले हान्नुपर्छ प्रियहरू, बोलीले हान्नुपर्छ, परमेश्वरको वचनले हान्नुपर्छ, अनि मात्र सही मार्गमा तपाईँको छोराछोरी त्यहाँ आउँछ भनेको हामी देख्न सक्छौँ। धेरै माया गरेर नपुलपुलाउनुहोस् किनकि तहकोमा टेकेर स्वर्ग होइन नर्ग जाला, त्यही कारणले गर्दा होसियार हुनुहोस्। व्यवस्थाको पुस्तक 6 अध्यायमा हेर्नुहुन्छ भने हे इसरायल सुन परमप्रभु एउटै हुनुहुन्छ भनेर बताएको छ, अनि तेरो छोराछोरीलाई उठ्दा बस्दा खेल्दा जे गर्दा पनि के गर त प्रभु येशूको बारेमा चर्चा गर, परमेश्वर पिताको चर्चा गर सक्छौ भने हिब्रूलाई के भनेको छ यहुदीलाई निधारमा हुन्छ कि हातमा हुन्छ कि यो घाँटीमा तपाईँले एउटा संसारिक भन्दा बुटी बाँध्छौ नि त्यसरी परमेश्वरको वचन चाहिँ बाँधेर राख भनेर सिकाएको छ। भनेको मतलब त्यो कुरा होइन कि हृदयमा चाहिँ परमेश्वरको वचन चाहिँ राख्न सिकाऊ भनेर बताएको हामी थाहा गर्न सक्छौँ। याकुब 3:3 हेरौँ, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायो भने तिनीहरूको सारा शरीरलाई जता मन पऱ्यो त्यति लान सक्छौँ। हेर्नुहोस् त लगाम भनेको के त एउटा नियन्त्रण गर्नुपर्छ, तपाईँलाई मलाई कसले नियन्त्रण गर्नु पऱ्यो पवित्रमा शक्तिले नियन्त्रण गर्नु पऱ्यो भनेर हामी देख्न सक्छौँ। अगाडि बढौँ मेरा प्रियहरू, 9 पदमा हामी हेरिसकेका छौँ, अब हामी अन्तिम पद 10 र 11 पदमा लाग्नेछौँ। दुष्टहरूले धेरै कष्ट भोग्नु पर्नेछ तर परमप्रभुमा भरोसा राख्नेहरूलाई भने अचुक कृपाले घेर्नेछ। दुष्टहरूले आज धेरै कष्ट भोग्नु पर्छ अरे प्रियहरू, हेर्नुहोस् त त्यही एउटा न्यायको दिनमा हरेकको न्याय हुनेछ भन्ने कुरा यही हो। समय छ मेरा प्रियहरू, जतिले प्रभु येशूलाई विश्वास गर्नुभएको छैन नि, आउँदै हुनुहुन्छ प्रभु येशू घोडाको सवारीमा, बादलको सवारीमा मण्डलीलाई उठाउनलाई, ऱ्याप्चर गर्नलाई आउँदै हुनुहुन्छ। त्यो बेला तपाईँ रुनु पर्ने हुन्छ, कराउनु पर्ने हुन्छ, चिताउनु पर्ने हुन्छ, समय छैन, तर समय छ, 7 वर्षको समय छ। त्यो बेलाको समयमा विश्वास गर्नुहुन्छ नि सिरेका जान्छ नर्गमा, जहाँ ती आगो र गण्डकले पनि तपाईँलाई के गर्ने छैन छोड्ने छैन प्रियहरू। अनि परमेश्वरले आज तपाईँ र मलाई त्यो अचुक कृपा देखाउनुहुन्छ भनेर बताएको छ। अन्तिम 11 पदमा लागम, हे धर्मात्मा हो परमप्रभुमा आनन्दित हौ। आज तपाईँ र म धर्मी भएका छौँ, त्यही कारण परमेश्वरले भन्नुहुन्छ धर्मात्मा हो, तपाईँमा के हुनु पऱ्यो आनन्दित हुनु पऱ्यो, पहिलोमा दोस्रोमा हर्ष मनाउनु पऱ्यो, अनि तेस्रोमा सोझो मन भएको हो तिमीहरू सबै आनन्द साथ जय जयकार गर। बुझ्नुभयो नि के गर्नु पऱ्यो, हामी सोझो मन भएकाहरूले परमेश्वरलाई के गर्नु पऱ्यो जय जयकार गरौँ। हुन्छ आउनुहोस् हामी एउटा भजनमा कोरस गाउनेछौँ। हुन्छ म खोज्ने छु, तपाईँलाई थाहा छ भने मलाई त्यहाँनिर भनिदिनुहोस्, मेरो स्वर त राम्रो छैन तर उत्साहको निम्ति म गाउनेछु। हुन्छ तपाईँले भेट्नुहुन्छ भने भन्न सक्नुहुन्छ। तपाईँले एउटा कोरस सम्झिनु भयो होला, भजन सम्झिनु होला, मलाई बताउनुहोस्, मैले यहाँ खोजेको मेरो मोबाइलमा मैले यहाँ भेटाउन सकिनँ। तपाईँलाई उत्साहको निम्ति गाउने कोसिस गरेको छु, मेरो स्वर त राम्रो छैन तर पनि एउटा उत्साहको निम्ति यो वचनसम्म सन्दर्भित भएको कारणले गर्दा तपाईँलाई भनिरहेको छु। मैले यहाँ हुन्छ यहाँ मैले भेटाएन, म गाउने कोसिस गर्नेछु। जय होस् येशु राजाको, जय होस्
मुक्ति दाताको जय होस्, उद्धारकर्ताको उनले हामीलाई प्रेम गरी, क्रिस्टको राज्य दिनुभयो, पितालाई हर प्रतिज्ञा पुरा गरी हामीलाई जीवन दिनुभयो। जय होस् येशु राजाको, जय होस् उद्धारकर्ताको, मुक्तिदाताको। साँच्चै नै परमेश्वरको हामीले यसरी नै आनन्द मनाउनुपर्छ, हर्ष मनाउनुपर्छ, अनि प्रभुलाई जय जयकार गर्नुपर्छ। साँच्चै नै म आज धेरै आशीषित भएको छु, धेरै खुसी भएको छु, कारण तपाईँहरू सबैजना आशीषित हुनुभएको छ भन्ने कुरा मैले बुझेको छु। तपाईँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हिजो हाम्रो एउटा नानीलाई तपाईँले प्रत्यक्ष रूपमा देख्नुभयो, जसको लागि तपाईँ सहायता गर्न सक्नुहुन्छ। मैले हिजो त्यहाँनिर हाम्रो आमाले, सुषमा आमाले 97 भजन हो भन्नुभएको रहेछ, तपाईँले गाउनुहोस् आमा, अब मेरो यहाँनिर सकिसकेको छ, अहिले भेटाएन। अनि हिजो नानीको तपाईँले लाइफ हेर्नुभयो होला, त्यो नानीको निम्ति सहायता गर्नुहोस्। र हाम्रो प्रभुमा असम्भव छैन प्रियहरू, किनकि विधुवाले चढाएको त्यो सानो भेटी पनि प्रभुमा गराउन योग्य थियो। तपाईँमा भएको एक रुपियाँ पनि आज परमेश्वरको निम्ति त्यो गराउन योग्य हुनेछ। मसँग धन छैन, मसँग रुपियाँ छैन, नातिनुहोस्, तपाईँसम्म मन छ, तपाईँसँग त्यो सेवा गर्ने प्रभुको इच्छा र योजना छ भने तपाईँले प्रार्थना गर्नुहोस् र प्रभुले त्यस्ता सहयोगीहरूलाई जुटाउनु भएको होस्। हुनसक्छ तपाईँसँग 1 रुपियाँ छैन होला, तर तपाईँसँग 5 रुपियाँ छ भने पनि तपाईँले त्यो नानीको निम्ति राख्न सक्नुहुन्छ, किनकि 5 रुपियाँले गर्दाखेरि धेरै हुन्छ। त्यो भनेको हामीले अरूलाई मात्रै धनी मात्रै गरिब भनेर देखाउने कार्य होइन, किनकि हामी इसाईहरूले अरूलाई सहायता गर्न सिक्नुपर्छ प्रियहरू। येशूले सहायता गर्न सिकाउनु भएको छ, येशूले जहिले पनि अरूलाई प्रेम गर भनेको छ। आज रोगी बिरामी दुःख कष्टमा पर्दा तपाईँ मैले प्रेम गर्न सक्दैनौँ भने हामी कसरी इसाई हुन सक्छौँ, हामी कसरी अरूलाई प्रेम गर्न सक्छौँ भन्ने हामीलाई प्रश्न आउँछ। त्यो नानी भर्खरै 3 वर्षको छ, हेर्नुहोस् त कति धेरै पीडा थियो उसलाई, त्यहाँनिर इन्जेक्सनबाट त्यो औषधि हाल्दा कति धेरै पीडा हुन्छ। त्यो पहिला म आफै मेरो ढाडको अपरेसन गरेर त्यही इन्जेक्सन हाल्दा म कति धेरै पीडा गरेर छटपटिन्थेँ, तर म अरूको अगाडि देखाउन सक्थेँ, रुन सक्दिनँ थिएँ, म रोएन होला। तर त्यो नानीले त केही पनि थाहा छैन इन्जेक्सन त्यस्तो हानिरहेको छ, त्यो एकदम पिरो हुन्छ त्यो औषधि। मलाई थाहा छ, मैले नाम बिर्सेँ, मैले त्यो औषधिको नाम पनि कण्ठ गरेको थिएँ। मैले त्यो मेरो ढाडको अपरेसन गरेर 9 दिनसम्म त्यो ट्रामा सेन्टरमा बस्दा फेरि त्यो औषधिले मलाई एकदम गाह्रो भएको थियो, कहिले म यो मुक्त हुँ भनेर। त्यो नानीले हिजो त्यो औषधि हालेको मलाई थाहा थियो, हरियो खालको हुन्छ, त्यो एकदम पोल्छ प्रियहरू। त्यो नानी यति धेरै चिचेर रहेको थिएँ, मलाई कति धेरै पीडा भइरहेको थियो, किनकि म त्यो पीडाबाट आएको व्यक्ति थिएँ। अनि जब मेरो आँखाले त्यो नानीलाई त्यो इन्जेक्सन हालिरहेको देखेँ, त्यो औषध दिइरहेको थियो, कति धेरै करेको थियो उसले, रिसले त्यहाँनिर त्यो सलान पानीको त्यो पुरा यताउता तछाड मछाड गरेर निकाल्न कोसिस गरिरहेको थियो, सम्झाउँदाखेरि उल्टो मलाई नै त्यो बक्सरले के केले हानिरहेको थियो, उसलाई धेरै पीडा भइरहेको थियो। त्यहाँ त्यो नानीले आफ्नो पीडा पुग्न सक्दैन, उसको पीडा पुग्ने आमाले नै उसलाई त्यागेको अवस्था छ। तर हामी जान्न सक्छौँ उसको पीडा आज प्रभु येशूले बुझ्नुभएको छ, उसलाई भएको पीडा, त्यो सानो बच्चीलाई भएको पीडा, त्यो सानो नानी 3 वर्षको नानी जो एलिसिना राई, जो नानी भर्खरै यो संसारमा पहिला टिकेको छ, आज उसलाई जीवनको अन्तिम घडीको अवस्थामा छ प्रियहरू। उसलाई एकदम धेरै सहायता चाहिएको छ त्यो नानीलाई। तपाईँको आज थोरै रकमले पनि त्यो नानीको जीवन बाँच्न सक्छ नि भोलि। त्यो नानी मैले प्रार्थना गरेको छु, प्रभुले अवश्य उत्तर दिनुहुन्छ, त्यो नानी गवाही र साक्षी हुनेछ र भन्नेछ, प्रभुको छोरा छोरी आएर मलाई प्रार्थना गरेको थिए र मैले आज यसरी नयाँ जीवन पाएको थिएँ भनेर भन्न सक्नेछ त्यो नानीले। त्यो नानीको निम्ति उहाँको फुपूले आफ्नो त्यो सम्पूर्ण बिजनेस नै दामोडोल गरेर छोडेर आउनुभएको छ। त्यो अन्तीलाई भेट्दा भने त्यो दिदीलाई भेट्दा म धेरै खुसी भएँ, जब मैले भेटेँ, मैले कुराहरू गरेँ, म धेरै आफै धेरै एकदम आशिषित व्यक्ति ठाने, जहाँ मलाई प्रभुले त्यो ठाउँमा पुर्याउनु भयो। म पुगेपछि उहाँहरू त्यो नानीको बाबा धेरै खुसी हुनुभयो, भाइ तपाईँ आउनुभयो मलाई एकदम खुसी लाग्यो भन्नुभयो। त्यो नानीको फुपू, त्यो नानी विश्वासी हो प्रियहरू, तपाईँले प्रार्थना गर्न नभुल्नु होला। न्यू लाइफ चर्चको उनीहरू एउटा प्रभुको सेवक अनि सेविकाहरू हो, तपाईँले प्रार्थना गर्नुहोस्। त्यो नानीको बाबा इराकमा गएर आएको रहेछ, उहाँले कमाएको सम्पूर्ण रकमहरू 12 लाख सकिसकेको रहेछ आफ्नो छोरीको खर्चको निम्ति, जसलाई आफ्नो श्रीमतले पनि त्यागेको छ। त
तर प्रभु येशूले कहिले त्याग्नु भएको छैन, छोड्नु भएको छैन भनेर उत्साह दिएर मैले भने, दाई रवि भाइ जीवित छ, प्रभु जीवित हुनुहुन्छ, हामी सकेको गर्छौँ, हामी तपाईँको छोरीलाई सकेसम्म हामी उद्धार गर्छौँ, तपाईँ चिन्ता नगर्नुहोस्, प्रभुमा भर पर्नुहोस्, प्रभुमा विश्वास गर्नुहोस्, प्रभुले झुटाउनुहुन्छ भनेर मैले उत्साह दिन सकेँ। र 4 घन्टाको समय प्रभुसँग त्यो समय त्यहाँ बिताउने मौका पाएँ प्रियहरू। अनि भन्दछ होला कतिले रवि भाइले माग्यो भने होला, प्रभु यसले माग्न सिकाउनु भएको छ, प्रभु यसले कसलाई कसको निम्ति माग्न सिकाउनु भएको छ थाहा छ तपाईँलाई, मेरो निम्ति होइन, म आफ्नो निम्ति माग्दिनँ, म आफ्नो बेटीको इच्छा पुरा गरेर म माग्दिनँ, प्रभु येशूले दिनदुखीको निम्ति माग्न सिकाउनु भएको छ, रोगी बिरामीको निम्ति माग्न सिकाउनु भएको छ, खान नभएको मानिसहरूको निम्ति माग्न सिकाउनु भएको छ। आज त्यही भएर वचनले भन्छ, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, डग डग गर तिमीहरूको निम्ति उगारिनेछौ। हो यस्तो बेला हो वचन बोल्न पर्ने प्रियहरू, यस्तो बेला हो वचनको सही कुरा सिकाउन पर्ने प्रियहरू। के माग्नु पऱ्यो? मैले मागिरहेको छु एउटा नानी, भर्खर 3 वर्षको नानीको जीवन मागिरहेको छु परमेश्वरसँग, अनि मैले खस घचाइरहेको छु कोसँग त, तपाईँहरू सम्पूर्ण जो जतिसम्म थोरै थोरै रकम छ प्रभुको निम्ति राख्नुहोस्, त्यो नानीलाई दिनुहोस्, तपाईँहरूसँग घर खचाइरहेको छु, अरू ढोका ढकढक मैले कहाँ गरेको छु, प्रभु येशूमा मैले ढोका ढकढक ढकेरहेको छु, ताकि परमेश्वरले मेरो प्रार्थनाको उत्तर स्वरूप त्यो नानीलाई बचाएर त्यो नानी चाहिँ एउटा गएर साक्षी हुन सकेको होस्, र त्यो नानीले नेपाल देशलाई हल्लाउन सकेको होस्। आज धेरै मानिसहरूले, अविश्वासीहरूले, संसारका मानिसहरूले त्यो नानीलाई भेट्न आइरहेको अवस्था छ, कि मानिसहरूले पनि पछि गएर त्यो नानीबाट थाहा गरोस् कि साँच्चै प्रभु येशूमा मुक्ति छ, साँच्चै प्रभु येशूमा अनन्त जीवन छ भन्ने कुरा बुझेको होस् प्रियहरू। म त्यही कुरा तपाईँलाई मागिरहेको छु, बुझ्नुभयो नि? मैले तपाईँलाई भेटी मागेको छैन, कुनै दशंसा मागेको छैन, मलाई यति नै देऊ भनेर मैले मागेको छैन। प्रभुको वचनले भनेको छ, माग तिमीले दिनेछ, खोज त तिमीले भेटाउनेछौ, टक टक त तिमीले उकारिनेछौ। अनि हाम्रो परमेश्वरले आज स्वर्गबाट त्यो आशिषहरू दिनुहुनेछ प्रियहरू। मलाकीको पुस्तकमा त्यहाँनिर परमेश्वर भन्छ, जसले प्रभु येशूको नाममा पैसा उठाएर खायो त्यसलाई चाहिँ परमेश्वरले भनेको छ, तैँले चाहिँ परमेश्वरको वचन पुरा गरिनस्, अब मलाई तेरो दशांश चाहिँदैन, तेरो भेटी चाहिँदैन, तैँले खराब इच्छाले दिइस्, मलाई केही पनि चाहिँदैन, तैँले इजरायलले लुटेको छस्, मलाई लुटेको छस् भन्नु कारण त्यही हो प्रियहरू। त्यहाँ पुजारीले परमेश्वरलाई लुटेको थियो, त्यही कारण दशांश भेटी नदेऊ भन्न खोजेको। तर आज कतिपय प्रियहरूले यसलाई गलत तरिकाले बुझाएको छ, मलाई साह्रै रिस दुख्छ, मलाई धेरै पीडा हुन्छ, किनकि वचन नबुझेर उनीहरूले वचनलाई दुरुपयोग गरेको छ, खालि मागिरहेको छ, खालि मागिरहेको छ, तर दिन कहिले पनि सिकिरहेको छैन। म माग्छु अनि दिन पनि सिक्छु प्रियहरू, म नेपालमा छु प्रियहरू, तपाईँलाई लाग्छ होला डलर खाएको छु भन्छ होला, मलाई कसैको सपोर्ट छैन, प्रभु येशूको सपोर्ट छ प्रियहरू। म आफूलाई प्रभुले जति दिनुहुन्छ त्यो कुरा म आफूले चाहिने कुरा म खर्च गर्छु र म अरूलाई दिन्छु। तपाईँले देख्न सक्नुहुन्छ होला एउटै लुगा लगाएको, कतिले भन्छ होला रविले यस्तो एउटा लुगा किन लगाउँछ, त्यो प्रभुले दिनुभएको रिडियो प्रियहरू। म यो लुगा किन्ने पैसाले अरू गरिबलाई दिन चाहन्छु, ताकि त्यो गरिबले देखोस् कि प्रभु येशूमा मुक्ति छ। हामी त्यो कुरा गर्नुपर्छ। आज म भर्खर 27 वर्ष भएको छु, प्रभुलाई पाएको 6 वर्ष भयो प्रियहरू। आज प्रभु येशूलाई नपाएको भए म त नर्कमा गएर म त अहिले त्यो मरिरहेको अवस्था हुन्थेँ। आज प्रभु यसले दिनुभएको जीवनलाई म घोषणा गर्न चाहन्छु। तपाईँले भन्नुहुन्छ होला यो बढी फेसबुकमा कराउँछ भन्छ होला, तर तपाईँले बोलाउनुहोस्, त्यो ठाउँमा पनि आएर म बोल्न तयार छु, तपाईँको मण्डलीमा बोलाउनुहोस्, त्यो ठाउँमा आएर पनि म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। भन्नुहोस्, तपाईँले मलाई मार्नुहोस् काट्नुहोस्, म डराउने छैन, किनकि मेरो शरीर त मर्छ, मेरो आँखा कमजोर छ, कानको अपरेसन भएको छ, ढाडको अपरेसन भएको छ, म बोल्न पनि त्यति सक्दिनँ, घरिघरि मेरो स्वर पनि सुक्छ, अनि म जस्तो मान्छे बाँचेर केही पनि काम छैन भने तपाईँलाई लाग्छ भने तपाईँले मार्न पनि सक्नुहुन्छ, तर मेरो हातमा चाहिँ स्वर्गमा सुरक्षित छ भन्ने कुरा म घोषणा गर्न चाहन्छु प्रियहरू। अनि म चाँडै भन्दा चाँडै त्यो हाम्रो अर्को भाइ छ आङपासन शेर्पाको अगाडि गएर तपाईँले जति सहायता गर्नुहुन्छ त्यो रकम म सबै नेम लिस्ट लगेर तपाईँले कहाँबाट पठाउनु भएको थियो सबै कुराहरू म प्रत्यक्ष रूपमा लाइभ आउनेछु, आएन भने म भिडियो बनाएर युट्युबमा यानि फेसबुकमा हाल्नेछु प्रियहरू। चाँडै भन्दा चाँडै म जानेछु, हाम्रो भाइ आइसकेको छ हिजो, अनि हस्पिटलमा भर्ना भइसकेको छ, अब म उसको दाई आएपछि पर्दछ उसको परिवारसँग, विश्वासी परिवारसँग बसेर म प्रार्थनासहित त्यो कुराहरू म चाँडै सुम्पिनेछु। त्यही र तपाईँले देख्नुहुनेछ प्रभुको सेवा कसरी गर्नुपर्ने हुन्छ, प्रभुले हामीबाट तपाईँले सिकाउनु भएको होस्। आज धेरै मानिसले प्रभुको पैसाहरूलाई दुरुपयोग गरेको छ, तर हामी परमेश्वरको पैसालाई दुरुपयोग गर्न चाहँदैनौँ। हाम्रो परमेश्वर धनी हुनुहुन्छ, हामी गरिब छैनौँ, हामी धनी छौँ। हामी केमा धनी छौँ त? हामी हृदयमा धनी छौँ, हामी सेवामा गर्न धनी छौँ, हामी परमेश्वरको वचनमा हामी धनी छौँ प्रियहरू। आज हिसाब गर्नुभयो भने तपाईँले मेरो मूल्य त 1 करोड छ भन्ने कुरा तपाईँले पहिले त्यो पुस्तकमा पढ्नुभएको होला प्रियहरू। प्रार्थना गर्नुहोस्, अझ हामी धेरै रोगी बिरामीलाई प्रभु येशूमा मुक्ति दिलाउन हामी चाहन्छौँ,
उहाँले प्रभु येशु पाएको होस् भन्ने हामी चाहन्छौँ। प्रार्थना गरिदिनुहोस्। हामी छिटै नै समीर तामाङ भने तपाईँले सुन्नुभएको होला, एकदम भाइरल भएको त्यो बाबु 14 वर्षको जसको 2 मृगलाई काम भएको छैन, त्यो बाबुको निम्ति पनि हामी कार्य गर्न लाग्दैछौँ। तपाईँले प्रार्थना गर्नुहोस्, प्रभुको इच्छा भयो भने त्यो बाबुका हामी चाँडै पुग्न सकौँ र त्यो बाबुलाई पनि हामी केही सहायताद्वारा प्रभु येशुको सुसमाचार प्रचार गर्न सकौँ, ताकि त्यो बाबुले पनि त्यति राम्रो सोर्टे प्रभु येशुको लागि सेवाको निम्ति खर्च गर्न सकेको होस्। प्रियहरू, मैले सम्पर्क नम्बर पाइसकेको छु, मलाई सहायता गर्नलाई त्यो बाबुको निम्ति मलाई भेटीहरू पठाइसकेको छ, त्यो भेटीहरू म चाँडै सुम्पर्नेछु। प्रार्थना गर्न नभुल्नुहोला, किनकि प्रभुले यो समय हामीलाई बिमारीको सेवा गर्दै सुसमाचार प्रचार गर्नलाई यो ठाउँमा राख्नुभएको छ, अनि प्रभुले माग्ने कुरा र दिने कुराको बारेमा सिकाउनु भएको छ, अनि सेवा कसरी गर्नुपर्छ भन्ने कुरामा सिकाइरहनु भएको छ। यो समयमा मैले तपाईँलाई भेटी मागेको छैन, दशांश मागेको छैन, तपाईँलाई मैले दशांश देऊ भनेको छैन, मलाई भेटी देऊ भनेको छैन, तपाईँले मलाई नदिनुहोस् तर बिरामीलाई दिनुहोस्, किनकि तपाईँले दिएको पैसाले तपाईँको स्वर्गमा तपाईँको नाम त्यही त्यहाँनिर जीवनको पुस्तकमा हुनेछ र तपाईँलाई त्यो स्वर्गीय इनाम मिल्नेछ। त्यही कुरा हो प्रियहरू, बुझ्नुहोस्। मनपर्छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, मन परेन भने गाली गर्नुहोस्, आएर थप्पड लगाउन सक्नुहुन्छ, किनकि येशूले त पिटे खाएको थियो अनि म को हो र पिटे नखानलाई, येशूले त धेरैबाट हेपिएका थिए पिछडिएका थिए भने म को हो र, म त एउटा तुच्छ व्यक्ति हुँ, म त एउटा किरा त हुँ, अहिलेको पुस्तकले किरा भनेको छ, म त एउटा केही पनि होइन। प्रिय हामीलाई त्यस्तो गर्नुपर्छ, तर मैले वा वा भने पनि म त एउटा कस्तो हुन्छ त घमण्ड व्यक्ति हुन्छ, ओहो म त यस्तो उस्तो भनेर म त फुर्किन्छ। मैले मेरो धेरै दिदी बहिनीहरूलाई मैले धेरै यो कुरा भनेको थिएँ, मलाई कहिले पनि स्याबासी नभन्नुहोस्, मलाई कहिले पनि वा वा नभन्नुहोस्, किनकि म एउटा मान्छे हुँ, मलाई के गर्छ त अन्धकारको शक्तिले हेरिरहेको हुन्छ र मलाई उचाल्छ र म त घमण्डीको हुन्छु त, त्यही कारण गर्दा मलाई वा वा नभन्नुहोस्, स्याबासी नभन्नुहोस्। मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, रविवारले अझ असल सेवा गर्न सकेकोस्, मरेको आत्मालाई अझ येशूको नाउँमा मुक्ति छ भन्ने कुरा देखाउन सकेकोस्। प्रियहरू, मेरो लागि धेरै प्रार्थना गरिदिनुहोस्। मैले यो भाषण छोडेको छैन, हामी सेवकलाई धेरै गाह्रो छ, हिजो पनि आइरहेको थिएँ घर आउने अवस्थामा, यसो यही बाटोतिर हेरिरहेको थियो, कतै गाडी आएको छैन, 81 स्कुलको भ्यान आएछ, झन्डै मलाई त्यो बसुन्धाराको चोकमा ठक्कर लिएको थियो। प्रियहरू, त्यो हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, प्रभुको सुरक्षा हामीमा रहेको होस्। हामी धेरै होसियार भएर हिँड्दा पनि कतै कतैबाट त्यस्तो हुन्छ, अनि अस्ति त्यो दुईजनालाई गरम गर्ने समयमा जब जाने थियो बाल्जु चोकमा, एउटा बस 81 आएर अनि त्यो मरिरहेको अवस्थामा हाम्रो माइकोलाई ठक्कर दिन पुगिरहेको थियो, तर प्रभुले मलाई बचाउनु भयो। त्यहाँ विश्वास नगर्ने मानिसहरू 2-3 त्यहाँ अगाडि पछाडिएको थियो, मैले सोचेको थिएँ कि म आज प्रभुमा सुत्छु, तर प्रभुको अनुग्रहमा इच्छामा म सुत्न सकिनँ। त्यही कारणले गर्दा प्रार्थना गरिदिनु होला, धेरै गाह्रो छ, काठमाडौँमा तपाईँले देख्नुभएको होला धेरै चाप छ गाडीको, त्यही कारण गर्दा लापरवाही गाडी चलाउँछ मान्छेहरूले, त्यही प्रार्थना गरिदिनु होला। यसो विचार गरेर यतातिर बाटो काट्यो, अर्कोतिरबाट आएर हान्न खोज्छ, त्यही प्रार्थना गरिदिनु होला, अनि अन्धकारको शक्तिले यस्तै गरी चलाउन सक्छ। प्रियहरू, त्यही कारण होसियार हुनुहोस्। म त्यही कारण म भन्दछु, छिट्टै म आङ पासङ शेर्पाकोमा जानेछु र तपाईँहरूले दिनुभएको त्यो रकम म हस्तान्तरण गर्नेछु, अनि म पछाडि फेरि समीर तामाङ भाइलाई पनि भेटेर म प्रभुको बारेमा उसलाई सुनाउने छु, र तपाईँहरूले फेरि पनि सहायता गर्नुहुन्छ नि, त्यो भाइको निम्ति पनि तपाईँले रुपियाँ पैसाहरू पठाउनुहुन्छ भने त्यो भाइलाई पनि म हस्तान्तरण गर्नेछु। अनि तपाईँले जति नै रोगी बिरामीको बारेमा छ, अब तपाईँले जुन मेरो युट्युबमा मैले प्रार्थना सहित त्यो च्यानल खोलेको छु, रवि श्रेष्ठ मिसन, भनेको मतलब प्रभुको सेवाको निम्ति त्यहाँनिर खर्चेको छु। यदि त्यसमा तपाईँले धेरै मलाई प्रेम गर्दै प्रार्थना गर्दै सब्सक्राइब गर्दै अरूलाई सेयर गर्दै सब्सक्राइब गर्नुहुन्छ भने युट्युबले मलाई केही अंशहरू दिन्छ अरे मैले सुनेको, त्यहाँबाट आएको पैसाहरू पनि म त्यो सेवाको निम्ति चलाउन चाहन्छु। प्रियहरू, तपाईँले मलाई डलर खायो भनेर आरोप नलाउनुहोस्, किनकि त्यो पैसाले आज कसैको जीवन बाँच्छ भने हामीले गर्नुपर्छ। हामीले संसारिक मान्छेलाई मात्रै धेरै खुवाएर काम छैन। प्रियहरू, हामीले हाम्रो इसाईलाई पनि उचाल्नुपर्छ, भनेको मतलब इसाईलाई पनि गर्ने मौका दिनुपर्छ, ताकि इसाईद्वारा आज परमेश्वरले राज्य विस्तार गर्न सकेको होस्। तपाईँलाई यो मनपर्छ भने धेरैलाई सेयर गरिदिनुहोस्, ताकि हाम्रो विश्वासीहरूले यी कुराहरू बुझेको होस् र प्रभुमा यस्ता बिरामीहरूको निम्ति उहाँहरूले आफै सेवा गर्न सकेको होस्। हुनसक्छ तपाईँले 5,000 कमाउनुहुन्छ भने तपाईँले धेरै होइन 50 रुपियाँ पनि त्यो नानीको निम्ति दिन सक्नुहुन्छ। जस्तै म अहिले महिनामा जम्मा 10,000 कमाउँछु प्रियहरू, तर मैले हिजो 1,000 रुपियाँ दिन सकेँ, अझ विचार गर्दैछु अर्कोचोटि फेरि मलाई प्रभुले कतैबाट दिनुभयो भने म त्यो पैसा फेरि त्यस्तै बिरामीको निम्ति दिनेछु। त्यही कारण गर्दा हृदय खोल्नुहोस् र प्रभुसँग प्रार्थना गर्नुहोस्, त्यही भन्न चाहन्छु। अनि तपाईँले मेरो युट्युब च्यानल रवि श्रेष्ठ मिसनमा गएर
प्रभुको त्यहाँनिर धेरै वचनहरू सुन्न सक्नुहुन्छ। गवाईहरू साक्षीहरू दार्जिलिङतिरको पास्टरहरूको तपाईँले सुन्न सक्नुहुन्छ, मेरो आफ्नै सुन्न सक्नुहुन्छ। त्यहाँ भजनहरू तपाईँले कोरसहरू सङ्गतिहरूको बारेमा थाहा गर्न सक्नुहुन्छ, बाइबल अध्ययनको बारेमा थाहा गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, सेवा सङ्गतिबाट वञ्चित हुनुहुन्छ भने प्रियहरू सम्पर्क गर्नुहोस्। हामी तपाईँलाई हामी सँगै राखेर सेवामा हामी तपाईँलाई उतार्नेछौँ। हाम्रो बाइबल स्कुल छ, हामीसँग रहेर प्रभुको वचन सिक्दै हामीसँग सेवामा हाजिर हुनलाई तपाईँलाई म निमन्त्रण गर्न चाहन्छु। मेरो सम्पर्क नम्बर 9849114965, 9849114965, 9804342 98 छ, 9804342 98 छ। अनि मैले हिजो जुन पोस्ट गरिरहेको थिएँ, मेरो ग्लोबल आइएमईले मेरो 6 महिना ब्याङ्क एकाउन्ट चलाकान गरेर बन्द गरेको सर, अब म त्यसमा चलाउँदिनँ किनभने मलाई धेरैले भने विदेशबाट पैसा आएन त्यसमा भन्दा। अब मैले सनराइज ब्याङ्क जुन मेरो घर नजिकै छ यहाँबाट 3-4 मिनटको फरकमा पर्छ, त्यहाँनिर नयाँ खाता खोलेको छु। अनि तपाईँहरूले जतिले सहायता गर्न चाहनुहुन्छ विशेष गरी हाम्रो सेवाकाको निम्ति, त्यसमा तपाईँहरूले त्यो खातामा तपाईँहरूले रकम जम्मा गर्न सक्नुहुन्छ, ताकि हामी धेरै बिमारीका पुग्न सकौँ र प्रभु येशूको बारेमा सन्देश सुनाउन सकौँ। अनि तपाईँहरूलाई म छुटिन चाहन्छु, बोल्दामा कुनै गल्ती त्रुटि छ भने क्षमा गर्नुहोस्। आफ्नै छोरा सम्झेर, आफ्नै भाइ सम्झेर, आफ्नै प्रभुको जन सम्झेर मलाई क्षमा गर्नुहोस्। र मेरो कतिवटा कुराले हृदय दुखेको छ भने म व्यक्तिगत तपाईँहरूप्रति क्षमा माग्न चाहन्छु। र मलाई घमण्डी देख्नु भएको छ भने बाइबल पढ्नुहोस् र घमण्डी को हो भन्ने कुरा आफै जान्नुहुन्छ र आफै अनि तपाईँले मलाई नम्र भएको होस्, मोसा झैँ नम्र भएको होस्। म मोसा जस्तै बोल्छु, भक भकाउँछु प्रियहरू, त्यही कारणले होला मलाई मोसा जस्तै नम्र भएको होस् भनेर प्रार्थना गर्न नभुल्नु होला। म छुटिन चाहन्छु, हस्त फेरि पनि जय मसीह।